कलंकी चोकबाट मात्र 1 किलोमिटरको दूरीमा छ। घर अगाडि 13 फिटको ढलान रोड रहेको छ। 6.5 स्थानमा बनेको नयाँ मापदण्डको घर 3 गाडी र 9 बाइक पार्किङ गर्न सकिने। प्रत्येक तलामा 6 वटा कोठा रहेको छ। 3-3 कोठाको फ्ल्याट सिस्टम गरी भाडा दिने मिल्ने। पूर्व उत्तर मोहडाको दिनभरि घाम लाग्ने। फाइनेन्सको पनि सुविधा रहेको छ। सरकारी पानी, धारा, ढल सबै सुविधा रहेको छ। कलंकी चोकबाट मात्र 1 किलोमिटरको दूरीमा कीर्तिपुरको मैत्रीनगर स्वर्गद्वारी टोलमा रहेको छ। जग्गासँग पनि साट्न सकिने यो घर अर्जेन्ट बिक्रीमा आएको छ। घर धनीको सम्पर्क नम्बर र यो घरको मूल्य सहितको पुरा भिडियो हेरौँ, आउनुहोस्। कसको रहर हुँदैन र यति राम्रो घरमा बस्ने हो। आज म तपाईलाई कलंकीमा रहेको यो एकदमै सुन्दर घरको बारेमा जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, सम्पूर्ण जानकारी दिनेछु। घर धनीको सम्पर्क नम्बर, लोकेसन सबै तपाईले थाहा पाउनुहुनेछ। साथीहरु, 6.5 आनामा बनेको यो सुन्दर घर अर्जेन्ट बिक्रीमा आएको छ। हेर्नुस्, 3.5 तलाको घर रहेको छ। प्रत्येक फ्ल्याटमा 6 वटा कोठा रहेको छ। 3 वटा कोठाको दरले फ्ल्याट सिस्टममा चाहिँ तपाईले भाडा दिन सक्ने तरिकाले चाहिँ उहाँले डिजाइन गरेर बनाउनु भएको छ। 3 वटा सम्म गाडी तपाईले पार्किङ गर्न सक्नुहुन्छ। एकदमै आकर्षक खालको नयाँ डिजाइनको लुक्स तपाईले यो घरमा पाउनुहुनेछ साथीहरु। र भित्रको डिजाइन पनि एकदमै राम्रो खालको रहेको छ। भनेदेखि भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको बलियो उत्तरपट्टि र पूर्वपट्टि साइडमा खुल्ला भएको एकदमै वास्तु अनुसार पनि सबै मिलेको यो घर बिक्रीमा आएको छ। रिङ रोडबाट जम्मा 1 किलोमिटरको दूरीमा रहेको छ। कलंकी चोकबाट 1 किलोमिटरको दूरीमा रहेको छ भने यतापट्टि साइडमा तपाईले हेर्नुभयो भने यहाँनिर तपाईले सिधा अगाडिपट्टि देख्न सक्नुहुन्छ यो कीर्तिपुर हस्पिटल यही नजिकै रहेको छ। लगभग 300 मिटर जति अगाडि कीर्तिपुर हस्पिटल रहेको छ भने रिङ रोडतिर जानको लागि फेरि हामी यतापट्टि उत्तरपट्टि साइडमा लाग्दछौँ र यो चाहिँ साथीहरु रिङ रोड रहेको छ। हेर्नुस् त, मैले गोलो घेरा भित्र राखिदिएको छु। यो लगभग 1 किलोमिटरको दूरीमा रहेको छ। आज म तपाईलाई यही नै सुन्दर घरको बारेमा जानकारी दिनेछु। बाटोको लोकेसन पनि दिनेछु। तपाई आफै एक्लै यो घरसम्म पुग्न सक्नुहुनेछ। भित्रका दृश्यहरू पनि बताउनेछु। पक्कै पनि तपाईलाई घर मन पर्नेछ है त। यो पछाडिपट्टि तपाईले देख्न सक्नुहुन्छ साथीहरु, यति भइट छोडिएको छ उज्यालोको लागि। 3 वटा गाडी र 9 वटा सम्म तपाईले बाइक पार्किङ गर्न सक्नुहुन्छ भने 20,000 लिटरको पानीको रिजर्भ ट्याङ्क रहेको छ। सरकारी धारा रहेको छ। 24 घण्टा पानी, ढल, बत्ती, इन्टरनेट सबै सुविधा रहेको छ। प्रतिष्ठित समुदाय, शान्त र स्वच्छ वातावरणमा रहेको यो अति नै आकर्षक खालको घर बिक्रीमा रहेको छ साथीहरु। अब म तपाईलाई घर भित्रका दृश्यहरू बताउने छु। यो घरमा बाहिरको वाल सबै 9 इन्चको रहेको छ। भक्तपुरे इट्टा प्रयोग गर्नुभएको छ। हेडवटा सिमेन्ट रहेको छ। 1 नम्बरको इट्टा हो साथीहरु। 1 नम्बरको इट्टा प्रयोग गर्नुभएको छ। हेडवटा सिमेन्ट प्रयोग गर्नुभएको छ। ढलान बाटोमा रहेको छ। ढलान बाटो यो चाहिँ साथीहरु 13 फिटदेखि 24 फिटसम्म रहेको छ। कुनै ठाउँमा 13, कुनै ठाउँमा 24 रहेको छ। स्ट्यान्डर्ड खालको गेटबाट म भित्र छिर्दछु। 20,000 लिटरको पानी रिजर्भ ट्याङ्क पनि रहेको छ। लाइनको पानीको सुविधा रहेको छ। एकदमै राम्रो छ। पार्किङ पनि ठुलो साइजको रहेको छ। अहिले चाहिँ यहाँ मकै रोक्नु भएको छ। उहाँले भन्दै हुनुहुन्थ्यो 3 वटा गाडी र 9 वटा बाइकलाई पार्किङ गर्नको लागि प्रशस्त स्पेस पुग्छ भन्दै हुनुहुन्छ है त। अब म भित्र गएर भित्रका दृश्यहरू देखाउने छु साथीहरु। यो भुइँ तलामा चाहिँ 2 वटा फ्ल्याट रहेको छ। प्रत्येक फ्ल्याटमा चाहिँ 2 वटा कोठा र एउटा किचन रहेको छ। एउटा बाथरुम भएर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ सुरुमा छिर्ने बित्तिकै यो 3 वटा कोठा देख्नु भएको छ। त्यसै गरेर चाहिँ उतापट्टि साइडमा 3 वटा कोठा रहेको छ र प्रत्येक फ्ल्याटको लागि चाहिँ एउटा बाथरुम रहेको छ। तपाईले देख्न सक्नुहुनेछ यो 3 वटा कोठा र बाथरुम देखायो भने उतापट्टि यो छुट्टै गेट रहेको छ उतापट्टिको लागि पनि, र त्यहाँ पनि 3 वटा कोठा र एउटा बाथरुम रहेको छ साथीहरु। अब हामी जाँदैछौँ पहिलो तलातर्फ। पहिलो तलामा साथीहरु 2 वटा फ्ल्याट रहेको छ। प्रत्येक फ्ल्याटमा चाहिँ 2 वटा कोठा र एउटा किचन रहेको छ। एउटा बाथरुम रहेको छ। 3 तिरबाट चाहिँ बरन्डा रहेको छ। हामी यो फ्ल्याटमा आइपुगेका छौँ। यही फ्ल्याटमा प्रत्येक फ्ल्याटमा चाहिँ 2 वटा कोठा र एउटा किचन र 1 वटा बाथरुम र 3 तिरबाट बरन्डा रहेको छ भने अब हामी जाँदैछौँ साथीहरु दोस्रो तलामा। ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर मैले देखाइसकेको छु। अब म जाँदैछु यहाँनिर दोस्रो तलामा र दोस्रो तलामा चाहिँ एउटा फ्ल्याट रहेको छ जसमा चाहिँ 3 वटा बेडरुम, एउटा चाहिँ लिभिङ रुम, एउटा किचन, एउटा डाइनिङ रुम, त्यस्तै गरेर चाहिँ एउटा स्टोर रुम पनि रहेको छ। 2 वटा बाथरुम रहेको छ। एउटा चाहिँ एट्याच रहेको छ भने 3 तिरबाट चाहिँ बरन्डा रहेको छ। सुरुमा म लिभिङ रुम तपाईलाई देखाइरहेको छु। घर एकदमै फिनिसिङ छ। टाइल, मार्बल, रेलिङहरुदेखि लिएर सबै एकदमै फिनिसिङ रहेको छ साथीहरु। यो चाहिँ म लिभिङ रुमबाट यतापट्टि किचनमा जानुभन्दा पहिला यो बाथरुमको दृश्य देखाउँछु। यो बाथरुम रहेको छ, देख्न सक्नुहुन्छ तपाईले। ओके, यो बाथरुमको दृश्य मैले तपाईलाई देखाएँ।
सामानमा कुनै पनि कम्प्रोमाइज नगरिकन बनाइएको आफै बस्नको लागि बनाइएको घर छ साथीहरू। एकदमै राम्रो छ, एकपटक अवश्य पनि भिजिट गर्नुहोला। प्रत्येक कोठामा बरन्डा रहेको छ। यहाँनिर यो कोठा देखाएँ मैले तपाईँलाई। यो कोठाबाट पनि हामी टक्क चाहिँ बाहिर निस्कन सक्दछौँ र यहाँनिर बरन्डा रहेको छ र यहाँनिर मैले भनिहालेँ 3तिरबाट चाहिँ बरन्डा रहेको छ। 2वटा चाहिँ बाथरुम रहेको छ, एउटा चाहिँ एट्याच रहेको छ। फेरि म चाहिँ यसरी घुमेर आएँ र यतापट्टि किचनको दृश्य देखाउँदछु। किचन पछाडि, किचनबाट उतापट्टि साइडमा अर्को एउटा चाहिँ डाइनिङ प्लस स्टोर रुम पनि रहेको छ, त्यो पनि देखाउनेछु। किचन देख्न सक्नुहुन्छ, टक्क चाहिँ किचन ऱ्याकहरू है त। एकदमै सुन्दर घर रहेको छ साथीहरू। भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको घर हो यो है त। ओके, अब म तपाईँलाई उतापट्टि यो किचनको साइडमा रहेको यो डाइनिङलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ तपाईँले, डाइनिङबाट उतापट्टि साइडमा यो पूजा कोठा अथवा स्टोर रुम जे बनाए पनि भयो। अर्को पनि यतापट्टि रहेको छ भने अब म फेरि किचनतिर फर्किएको छु र अब म जान्छु फेरि लिभिङ रुममा। लिभिङ रुमबाट चाहिँ हामी बाहिर निस्किन पनि सक्दछौँ है साथीहरू। र माथि पनि टपमा चाहिँ टक्क कार्लेसहरू लगाइएको छ, एकदमै सुन्दर छ। र अब हामी चाहिँ यहाँबाट फेरि बाहिर निस्कन सक्दछौँ बरन्डामा। यो लिभिङ रुमबाट पनि यो मैले अलिकति तपाईँलाई देखाउन चाहेँ र म फेरि लिभिङ रुममै फर्किएँ। र अब चाहिँ भने साथीहरू उतापट्टि साइडमा 2वटा कोठा रहेका छन्। एउटा एट्याच बाथरुम सहितको मास्टर बेडरुम छ भने अर्को एउटा चाहिँ यो बेडरुम रहेको छ। यो चाहिँ बेडरुम मात्र हो, यहाँ देख्न सक्नुहुन्छ। तर यो बेडरुमबाट पनि हामी टक्क चाहिँ बाहिर बरन्डामा निस्कन सक्दछौँ र बरन्डामा टक्क चाहिँ घुम्न पनि मिल्ने खालको चाहिँ बरन्डा रहेको छ। म अब बाहिर निस्केर पनि तपाईँलाई देखाउँदछु है त। ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर सट्ट लाएर चाहिँ सर उतापट्टिसम्म चाहिँ हामी जान सक्दछौँ। यस्तो राम्रो घर छ साथीहरू। एकपटक अवश्य पनि तपाईँ भिजिट गर्न चाहिँ आउनु होला है त। कलङ्की रिङ रोडबाट नजिकै रहेको छ, जहाँबाट आउँदा पनि तपाईँको लागि सेन्ट्रल लोकेसन पर्दछ यो। अब अर्को यो चाहिँ मास्टर बेडरुम रहेको छ, टक्क एट्याच बाथरुम सहितको चाहिँ ठुलो कोठा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले बाथरुमको दृश्य तपाईँमा राखेको छु। साथीहरू, तपाईँहरू पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखिको नम्बरमा फोन गरेर हामीलाई बोलाउन सक्नुहुनेछ। यसै गरी भिडियो बनाएर हामी बेच्नको लागि सहायता गर्नेछौँ। यहाँ देख्न सक्नुहुनेछ साथीहरू, यो चाहिँ अलि ठुलो खालको कोठा रहेको छ। यतापट्टि साइडमा पनि यति धेरै रहेको छ, हेर्नुहोस् त यहाँनिर। ओके, यो ठुलो साइजको कोठा, यो मास्टर बेडरुम पछाडि चाहिँ म फेरि आउँदछु लिभिङ रुममा है त। ओके, म फेरि लिभिङ रुममा आइपुगेँ र अब चाहिँ भने म माथि जान्छु र माथि टपमा अथवा तेस्रो तलामा चाहिँ एउटा फ्ल्याट रहेको छ। त्यहाँनिर चाहिँ एउटा बेडरुम, एउटा चाहिँ लिभिङ रुम रहेको छ भने एउटा किचन रहेको छ र एउटा बाथरुम त हुने नै भइहाल्यो, एउटा वासरुम भयो। त्यस्तै गरेर चाहिँ एउटा चाहिँ साथीहरू पूजा कोठा पनि रहेको छ र ठुलो सानो गरी चाहिँ 3वटा बरन्डा पनि रहेको छ माथि टपमा। यहाँनिर पूजा कोठाको दृश्य देखाएँ र अब चाहिँ भने म बाहिर निस्कन्छु। यतापट्टि साइडमा तपाईँले यहाँनिर वासिङ मेसिनको लागि एउटा स्टोर रुम देख्न सक्नुहुनेछ। ओके, अब म निस्कन्छु बाहिरपट्टि साइडमा है त। र तलपट्टि टाइलहरू लगाइएको छ, एकदमै घर फिनिसिङ छ, राम्रो डिजाइन निकालिएको छ। प्रत्येक कोठामा बरन्डा राखिएको होइन। ड्रोनबाट खिचेको दृश्य देख्ने बित्तिकै पक्कै पनि तपाईँलाई घर मन पर्यो होला। र अब म तपाईँलाई थप जानकारी दिँदैछु साथीहरू। एकदमै इमर्जेन्सी बिक्रीमा छ र तपाईँको जग्गा छ भने जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ है त। राम्रो ठाउँमा जग्गा छ भने जग्गा पनि उहाँलाई चाहिएको छ, 2वटा घडेरी, त्यही भएर जग्गासँग पनि सट्टापट्टा गर्न सक्नुहुनेछ। माथि टपमा आइपुगेको छु र टपबाट देखिने आसपासको दृश्य, स्वयम्भूको सुन्दर दृश्य पनि तपाईँले यहाँबाट निहाल्न सक्नुहुनेछ साथीहरू घरको छतबाट है त। ओके, हो यही नै आकर्षक घर बिक्रीमा आएको छ। तपाईँले माथि घर धनीको नम्बर देखिरहनु भएको छ होला। एकैछिनमा म फेरि पनि दिनेछु साथीहरू। हेर्नुहोस् त, म स्वयम्भूतिरबाट चाहिँ कलङ्कीतर्फ अगाडि बढिरहेको छु। ठ्याक्कै म कलङ्की चोकमा आइपुगेँ। हेर्नुहोस् त, म यो कलङ्की चोकमा छु र अब कलङ्की चोकबाट चाहिँ हामी अलिकति तलतिर बाबा पेट्रोल पम्पतर्फ अगाडि बढ्दछौँ। हेर्नुहोस् त, मेरो लेफ्ट ह्यान्ड साइडमा तपाईँ हेर्दै जानुभयो भने यहाँनिर एउटा श्यामा पेट्रोल पम्प र बाबा पेट्रोल पम्प भन्ने देख्नुहुनेछ है त हाम्रो लेफ्ट ह्यान्ड साइडमा। यहाँनिर
तपाईँले हेर्नुभयो भने कलङ्कीको बाबा पेट्रोल पम्प यहाँ देख्न सक्नुहुनेछ र यो बाबा पेट्रोल पम्पबाट अलिकति थोरै अगाडि बढे पछाडि चाहिँ लेफ्टतिर जाने यो करिडोरको बाटो छ हेर्नुहोस् त वरि यहाँनिरबाट यो करिडोरको बाटो छ र यो अलिकति चाहिँ यो यहाँनिर निर्माणाधीन यो बन्दै गरेको छ। यहाँनिर थोरै चाहिँ यो 50 मिटर जति चाहिँ कच्ची जस्तो देखिन्छ। त्यस पछाडि उता चाहिँ फेरि पिच बाटो रहेको छ। यो चाहिँ पिच बिग्रेको छ 50 मिटर जति। ओके, अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले सकियो। अब यहाँबाट पिच सुरु हुन्छ। तर हामी यो पहिलो चाहिँ पुल तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा फलामको पुल रहेको छ। मेरो दाहिनेपट्टि साइडमा हेर्नुहोस् त हो यो बाइक गएको बाटो हो। यो बाटोबाट चाहिँ हामी भित्र छिर्दछौँ है त। जाने अरू बाटो पनि ठुल्ठुलो बाटो पनि छ तर मैले चाहिँ यो सानो बाटोबाट सर्टकटबाट सर गइरहेको छु। यसरी हामी सिधै अगाडि जान्छौँ साथीहरू। यो ठुलो बाटोलाई नछोडिकन चाहिँ अलिकति अगाडि बढिरहेको छु। यसरी थोरै अगाडि बढे पछाडि चाहिँ देब्रेपट्टि साइडमा तपाईँले हेर्दै जानुभयो भने एउटा सिसा लगाएको घर देख्नुहुनेछ। हेर्नुहोस् त हो यो। यहाँबाट पनि म अलिकति थोरै अगाडि बढे पछाडि देब्रेपट्टि साइडमा तपाईँ हेर्दै जानुहोला। थोरै देब्रेपट्टि साइडमा हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडमा यो चाहिँ स्वर्गद्वारी टोल रहेको छ। स्वर्गद्वारी टोलभित्र चाहिँ हामी जाँदैछौँ। हो घर चाहिँ आज यही नै स्वर्गद्वारी टोलभित्र रहेको छ साथीहरू। यसरी थोरै अगाडि बढ्दछौँ र हामी दाहिनेतर्फ लाग्दछौँ र यसरी सिधा अब यो बाटोलाई नछोडिकन चाहिँ हामी कतै पनि देब्रे दाहिने नलागिकन अगाडि बढे पछाडि अब हामी ठ्याक्कै घर नजिकमा आइपुग्न लागेका छौँ है त। हो यहाँनिर चाहिँ साथीहरू दुईतिर जाने बाटो छ। हामी जान्छौँ लेफ्टतिर साइडमा। हेर्नुहोस् त उतापट्टिको घर हो रे यो घर चाहिँ बिक्रीमा रहेको छ है त। हो साथीहरू यही नै घर बिक्रीमा आएको छ। घरको बारेमा सम्पूर्ण जानकारी दिएको छु। मूल्य चाहिँ 5 करोड 50 लाखमा केही मिल्न सक्ने भन्नुभएको छ। तुरुन्तै खरिद गर्नेलाई चाहिँ यसमा म मिलाउँछु भन्नुभएको छ। घरधनीको सम्पर्क नम्बर 986020 5702 986020 5702 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुनेछ र यो घरलाई खरिद गर्न सक्नुहुनेछ। साथीहरू आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हवस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।